नमस्कार, जय सियाराम। कहिलेकाहीँ हामी सानो च्याप्टरलाई चाहिँ इग्नोर गर्छौँ, यसबाट थोरै मार्क्स आउँछ भनेर हामी त्यसलाई इग्नोर गरिदिन्छौँ। तर मार्क्स त मार्क्स हो, नम्बर त नम्बर हो। त्यस्तै एउटा सानो च्याप्टर छ इओक्यू प्लस स्टक लेभल, जसलाई आज हामी गर्छौँ खतम। सबै रेडी? आऊ। सर इओक्यू हो चाहिँ के त? इओक्यू को फुल फर्म छ इकोनोमिक अर्डर क्वान्टिटी। इकोनोमिक अर्डर क्वान्टिटी के हुन्छ भने कुनै पनि कम्पनी, कुनै पनि बिजनेसले जब र मेटेरियल एक्वायर गर्छ, र मेटेरियल एक्वायर गर्दाखेरि चाहिँ उसले यो सोचेर गर्छ कि यसको चाहिँ टोटल कस्ट चाहिँ मलाई सबसे कम भन्दा कम होस्, किनकि खर्च कम भयो भने त कम्पनीलाई प्रॉफिट हुन्छ। तब उसको परचेज म्यानेजर या म्यानेजर्सले के सोच्छ भने यसको टोटल कस्ट चाहिँ कम भन्दा कम होस्। अब टोटल कस्ट भनेको के? एउटा अर्डरिङ कस्ट, एउटा क्यारिङ कस्ट। अब त्यो अर्डरिङ कस्ट र क्यारिङ कस्ट, अर्डरिङ कस्ट भनेको कुनै पनि सामान अर्डर गर्दाखेरि लाग्ने कस्टलाई अर्डरिङ कस्ट भन्छ भने क्यारिङ कस्ट भनेको त्यो सामानलाई क्यारी गर्दाखेरि या त्यो सामानलाई हाम्रो स्टोरमा राख्दाखेरि लाग्ने खर्चलाई क्यारिङ कस्ट भन्छ। अब यो टोटल कस्ट सबसे मिनिमम हुने चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ अर्डर क्वान्टिटी चाहिन्छ। त्यो अर्डर क्वान्टिटीको नाम हामीले राखेको छ इकोनोमिक अर्डर क्वान्टिटी, जसमा चाहिँ टोटल कस्ट सबसे मिनिमम हुन्छ। टोटल कस्ट मिन्स अर्डरिङ कस्ट र क्यारिङ कस्ट। बुझ्यो? लेख यहाँ मसँगै। इकोनोमिक अर्डर क्वान्टिटी इज a quantity where total cost of an inventory is very minimum। जोनमा चाहिँ टोटल कस्ट चाहिँ धेरै मिनिमम हुन्छ, मतलब मिनिमम लास्ट स्टेजको मिनिमम हुन्छ। अब टोटल कस्ट भनेको के हो? टोटल कस्ट भनेको यसमा दुईटा कस्ट आउँछ, इक्वल टु क्यारिङ कस्ट प्लस अर्डरिङ कस्ट। अब क्यारिङ कस्ट भनेको के हो? यो भनेको कस्ट अफ कीपिङ or carrying inventory in the store for a period of time। कुनै पनि इन्भेन्टरीलाई, कुनै पनि सामानलाई एउटा स्पेसिफिक टाइम पिरियड सम्ममा हामीले चाहिँ स्टोरमा राख्दाखेरि जति पनि खर्च लाग्छ त्यसलाई चाहिँ इन्भेन्टरी क्यारिङ कस्ट भन्छ। यसको अर्को नाम होल्डिङ कस्ट पनि हो। यसको अर्को नाम होल्डिङ कस्ट पनि है। सर यो क्यारिङ कस्ट कस्तो खाले खर्च हुन्छ? जस्तै तिमीले चाहिँ अब रेन्ट दिनु पर्यो स्टोरको, वेयरहाउसको, अरू इन्सुरेन्सको कस्टहरू दिनु पर्यो, तिम्रो सानो चुआउट हुन्छ त्यो खर्च भयो, प्लस स्टोर किपरलाई खर्च मतलब स्यालेरी दिनु पर्यो त्यो खर्च भयो, लोडिङ त्यो तिम्रो सामान यता र उता गर्ने हुन्छ खर्चहरू, त्यो खर्च हुने भयो। त्यस्तो क्यारिङ कस्ट हुन्छ भने अर्डरिङ कस्ट चाहिँ कस्तो हुन्छ? के खर्च हो त? cost incurred for placing order for purchase of material, purchase of inventory पर्चेज गर्दाखेरि जति पनि खर्च लाग्छ त्यो चाहिँ अर्डरिङ कस्ट आउँछ। जस्तै इक्जाम्पल के हो? जस्तै टेलिफोन कस्ट ओके, परचेज म्यानेजरको स्यालेरी,
त्यसपछि ट्रान्सपोर्टेसन कस्ट, यिनीहरू चाहिँ अर्डरिङ कस्ट भित्र आउँछ है। क्यारिङ कस्ट भित्र के आउँछ? एउटा स्टोरेज कस्ट या इन्सुरेन्स, स्टोर किपरको स्यालेरी, यस्तो यस्तो कस्टहरू चाहिँ तिम्रो क्यारिङ कस्ट आउँछ। यो दुईटाको सम्मेलनलाई हामी के भन्छौँ? टोटल कस्ट। जुन चाहिँ टोटल कस्ट सबसे मिनिमम हुन्छ त्यसलाई हामी के भन्छौँ? जुन चाहिँ लेभलमा चाहिँ, जुन चाहिँ स्टकमा चाहिँ, स्टक लेभलमा सबसे मिनिमम हाम्रो चाहिँ कस्ट आउँछ टोटल कस्ट, त्यसलाई चाहिँ हामी के भन्छौँ? इकोनोमिक अर्डर क्वान्टिटी। अब इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला लेख, यसलाई नै फर्मुलाकै नाम दियो है। किन? अब यो बुझाउन सकिन्छ, तर तिम्रो 2 मार्क्स छ, त्यति धेरै म एक्सप्लेन गर्न चाहन्न अहिले। ब्याचलरमा हो, पुरो एक्सप्लेन हुन्छ है। EOQ भनेको रुट अन्डर 2AO डिभाइड बाई C, जसमा चाहिँ ए भनेको एनुअल रिक्वायरमेन्ट छ, एनुअल रिक्वायरमेन्ट अफ मटेरियल, ए भनेको ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, अर्डरिङ कस्ट पर अर्डर, र सी भनेको चाहिँ के छ? क्यारिङ कस्ट पर अर्डर। रुट अन्डर 2AO बाई C। ओके ओके सर यही फर्मुलाले हेरेर हामी हिसाब पनि गरौँ न, तिमीलाई के लाग्छ? बिना हिसाबको म तिमीलाई छोड्छु। ल हेर, इकोनोमिक अर्डर क्वान्टिटी 2075 सेट बी फलोइङ धेरै सजिलो, यो हदभन्दा सजिलो च्याप्टर। फलोइङ इन्फर्मेसन आर गिभन इन रेस्पेक्ट अफ अ मटेरियल, एनुअल रिक्वायरमेन्ट त्यो माने ए 50,000, कस्ट पर युनिट, एक युनिटको कस्ट 100 रुपियाँ, कस्ट पर अर्डर, अर्डरिङ कस्ट कति रहेछ? 250, क्यारिङ कस्ट पर युनिट 25% अफ कस्ट रे, 100 रुपियाँको 25% कति रुपियाँ हुने भयो? 100 इन्टु 25%, द्याट मिन्स 25 रुपियाँ बराबर EOQ निकाला भनेको छ। अब EOQ को लागि यहाँ लेख, क्यालकुलेसन अफ EOQ। अब हेर, तिमीलाई थाहा छ यसमा फर्मुला लगाउने बित्तिकै के पनि गर्नु पर्दैन भनेर, तर पुरै चाहिँ लेख है। एनुअल रिक्वायरमेन्ट तिमीलाई 2 मार्क्स चाहिँ लिन छ भने चाहिँ एनुअल रिक्वायरमेन्ट ए इक्वल्स टु 50,000 युनिट्स। त्यसरी नै अर्को कस्ट के छ? कस्ट पर अर्डर, कस्ट पर अर्डर या ओ इक्वल्स टु RS 250, क्यारिङ कस्ट पर युनिट कस्ट C इक्वल्स टु RS 100 इन्टु 25% इक्वल टु RS 25 बराबर। यहाँसम्म कसैलाई प्रब्लम छैन? अब EOQ इक्वल्स टु रुट अन्डर 2AO बाई C, 2 इन्टु एनुअल रिक्वायरमेन्ट 50,000, AO अर्डरिङ कस्ट कति छ? 250 डिभाइडेड बाई C 25 रुट अन्डर। अब यसलाई तिमी काटकुट गर, 10 जा 2 5 जा 10, 10 भयो, एउटा 0 1 2 3 4 भनेपछि यो कति भयो? यो रुट अन्डर भनेपछि 1000 युनिट्स बराबर। यो त क्यालकुलेसन गर्न सक्छ EOQ। अब यसबाटै एउटा अझै हामी गरौँ, टोटल कस्ट। टोटल कस्टको फर्मुला इक्वल टु रुट अन्डर 2AOC। यो नयाँ कुरा है। यदि यही क्वेसनमा हामीले चाहिँ यो क्यालकुलेसन गर्न परेको भए हामीले के गर्छौँ? 2 इन्टु A 50,000 इन्टु O को कति छ? 250 इन्टु C 25, यसलाई क्यालकुलेसन गरेर राख्देऊ।
रुट अन्डर कति आउँछ अब क्यालकुलेटर दबाउनु पर्यो 2 इन्टु 50,000 इन्टु 250 इन्टु 25 625 000 द्याट मिन्स 625 भनेको कति हो 25 को रुट 625 000 मतलब 25 1 2 3 यो त कस्ट भन्ने बित्तिकै रुपिज यो इओक्यू क्वान्टिटी भन्ने बित्तिकै युनिट्स यो पछाडिको डिनोमिनेसन चाहिँ लेख्न नबिर्सिने है ओके सर अब टोटल अर्डर चाहिँ कति होला नम्बर अफ अर्डर कतिवटा अर्डर गर्नु पर्ला यदि 1000 युनिट एकचोटिमा 1000 युनिट टोटल हामीले कति गर्नु छ 50,000 यसको मतलब यहीँबाट फर्मुला बनाऊ A डिभाइड बाई इओक्यू हामीले चाहिँ 50,000 गर्न छ टोटल र एकचोटिमा 1000 युनिट्स भनेपछि कतिचोटि गर्न पर्यो 50 टाइम्स नम्बर अफ अर्डर यो र यो क्वेशनमा सोधेको छैन तर मैले गर्देको छु ताकि कतै क्वेशनमा चाहिँ अरु तिम्रो एक्जामको क्वेशनमा यस्तो आयो भने चाहिँ तिमी गर भनेर है हामीलाई यो मात्र सोधेको छ तिमीले यो मात्र गर्ने हो एक्जाममा ओके सर तर यसको लागि पनि मैले तिमीलाई प्रिपेयर गर्दै ओके सर तपाई धेरै दयालु हुनुहुन्छ त्यो त डाउटै छैन अर्को क्वेशन हेर 2072 सेट ई मसँगै क्वेशन पढ द डिटेल्स फर मटेरियल पर्चेज आर एनुअल रिक्वायरमेन्ट 10,000 यो भनेको के भयो ए अर्डरिङ कस्ट पर अर्डर यो अर्डरिङ कस्ट ओ भयो भने क्यारिङ कस्ट यसमा त डाइरेक्ट एमाउन्टै दिएको छ इओक्यू निकाला भनेको छ इयर एनुअल रिक्वायरमेन्ट कति छ कति छ ए 10,000 युनिट्स त्यसरी अर्डरिङ कस्ट पर अर्डर कति छ या ओ आरएस 20 त्यसरी नै क्यारिङ कस्ट कति छ दैट माने सी आरएस 0.40 हामीलाई के सोधेछ इओक्यू इओक्यू त हामीलाई थाहा छ त्यसो इओक्यू इक्वल टु रुट अन्डर 2AO डिवाइड बाई सी ये हामीलाई कति थाहा छ 2 इन्टु 10,000 ओ भनेको कति छ 20 डिवाइड बाई 0.40 डिवाइड गरेर हेर क्यालकुलेटर निकाल गर 2 इन्टु 10,000 इन्टु 0.20 डिवाइडेड बाई 0.40 10 लाख रुट अन्डर 10 लाख यो भनेको 1000 युनिट्स लो यहाँ पनि 1000 युनिट्स यो आयो तिम्रो इओक्यू भन्ने बित्तिकै युनिट्स लेख्ने है अब नम्बर अफ परचेज अर्डर रे एकचोटि हाम्रो टोटल 10,000 गर्न छ एकचोटिमा 1000 त्यो त मुखैले भन्न सक्छ तर के भने चेकरले फर्मुला खोज्छ राम्रोसँग लेखा भन्छ नत्र मार्क्स कसरी आउँछ हैन र एनुअल रिक्वायरमेन्ट डिवाइड बाई इओक्यू एनुअल रिक्वायरमेन्ट कति छ 10,000 डिवाइडेड बाई इओक्यू कति छ 1000 युनिट्स हामीले निकालेको भनेपछि 10 टाइम्स हामीले चाहिँ कतिचोटि अर्डर गर्नु पर्दो रहेछ नम्बर अफ परचेज अर्डर 10 टाइम्स बराबर यस्तै यो बाहेक अरु धेरै क्वेशन आउँदैन अब यसमा तिमीले टोटल कस्ट निकाल्नु पर्यो भने के गर्छौ रुट अन्डर 2AOC त्यहाँबाट तिम्रो टोटल कस्ट आउँछ सर अब इओक्यू बाट आउने क्वेशन्स यति नै हो सजिलो छ नि धेरै सजिलो छ है तिमीलाई एक्जामिनेसन या त इओक्यू बाट आउँछ या त स्टक लेभल बाट आउँछ है अब हामी गर्छौं स्टक लेभल तिमीले इओक्यू बाट के थाप्यो भने सबसे सस्तो या कस्ट इफेक्टिभ क्वान्टिटी चाहिँ कुन चाहिँ हुन्छ भनेर चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी कुन चाहिँ हुन्छ भनेर चाहिँ तिमीले इओक्यू बाट थाहा पायो भने अब स्टक लेभल बाट चाहिँ तिम्रो कम्पनीको चाहिँ स्टक लेभल चाहिँ डिफरेन्ट स्टेजेसहरु चाहिँ कुन हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्छ थाहा पाइन्छ है मतलब त्यसको मिनिङ यो हो कि
कम्पनीको लागि कुनै पनि बिजनेसको लागि र मेटेरियल एकदमै इम्पोर्टेन्ट हुन्छ है। किन यदि र मेटेरियल धेरै भयो भने र मेटेरियल मिन्स र मेटेरियलको स्टक यदि धेरै भयो भने खर्च धेरै आउँछ, थोरै भयो भने प्रोडक्सनमा इफेक्ट आउँछ। उसलाई एकदमै मतलब त्यो कुरा स्टक लेभल मेन्टेन गरेर जानुपर्छ। त्यसकै लागि कम्पनीले कति स्टक लेभल चाहिँ मेन्टेन गर्न सक्छ भनेर चाहिँ हामी स्टक लेभलबाट क्याल्कुलेट गर्छौँ। हेर स्टक लेभल, अब यसको पनि तिमी फर्मुला नै भनेर लेख। स्टक लेभल रिअर्डर लेभल, रिअर्डर लेभल यसको मेन फर्मुला छ मैक्सिमम कंजम्पशन इन्टु मैक्सिमम अर्डरिङ पिरियड, रिअर्डर पिरियड या अर्डरिङ पिरियड या त्यसलाई हामी लिड टाइम पनि भन्छौँ। मतलब हामीले चाहिँ कहिले कुन चाहिँ लेभलमा गएर चाहिँ हामीले चाहिँ अर्को अर्डर गर्नुपर्छ त नि भन्दाखेरि रिअर्डर लेभल। यो स्टेजमा पुगेपछि चाहिँ हामीले चाहिँ अर्को गर्नुपर्छ, मतलब अर्को अर्डर बुक गर्नुपर्छ है रिअर्डर लेभल। त्यसरी म्याक्सिमम स्टक लेभल कम्पनीले चाहिँ कति म्याक्सिमम स्टक लेभल, बिजनेसले चाहिँ कति र मेटेरियल चाहिँ सबसे धेरै म्याक्सिमम स्टक लेभल चाहिँ होल्ड गर्न सक्छ, कति स्टक लेभल चाहिँ सबसे धेरै होल्ड गर्न सक्छ भन्ने चाहिँ यो स्टक लेभल। यो भन्दा माथि जानु हुँदैन। आरओक्यू या इओक्यू प्लस आरओएल माइनस मिनिमम कंजम्पशन इन्टु मिनिमम अर्डरिङ पिरियड या लीड टाइम, रिअर्डर पिरियड। ओके, त्यसरी नै अर्को छ मिनिमम स्टक लेभल। मिनिमम स्टक लेभल यसको पनि हेर आरओएल माइनस एभरेज कंजम्पशन इन्टु एभरेज लीड टाइम। यो भन्दा तल, यो चाहिँ सबसे मिनिमम स्टक लेभल कम्पनीले होल्ड गर्ने, यो भन्दा तल गयो भने डेन्जर आउँछ। ओके सर, आरओएल मिनिमम म्याक्सिमम स्टक लेभल अनि मिनिमम स्टक लेभल। एभरेज स्टक लेभल त थाहा छ। एभरेज स्टक लेभल भन्ने बित्तिकै एभरेज आउने बित्तिकै के गर्ने, म्याक्सिमम प्लस मिनिमम डिभाइड बाई 2। अब जस्तो यहाँ एभरेज कन्जम्पसन छ नि, एभरेज कन्जम्पसन भनेको म्याक्सिमम प्लस मिनिमम डिभाइड बाई 2। एभरेज लेख्ने बित्तिकै म्याक्सिमम प्लस मिनिमम डिभाइड बाई 2। सर क्वेसन पनि गरौँ न है, क्वेसन गर्ने हो। हेर यहाँ क्वेसन, फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड। यो पनि एकदमै सजिलो छ। फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड, यो इन्फर्मेसन हामीलाई दिएको छ के हेर, रिअर्डर पिरियड 4 देखि 6 दिन, मतलब यो मिनिमम भयो, यो म्याक्सिमम भयो। डेली कन्जम्पसन 400 to 600, 400 देखि 600 हुन सक्छ अरे। 400 के भयो मिनिमम, 600 के भयो म्याक्सिमम, धेरै वाला म्याक्सिमम, थोरै वाला मिनिमम। रिअर्डरिङ लेभल कति छ, 3600 युनिट्स। हामीले के बनाऊ भनेको छ, मिनिमम स्टक लेभल। अब यहाँ के लेख्ने, पूरे लेखिदिने इयर, मैक्सिमम रिअर्डर पिरियड। क्वेसन सल्भ गर्दा यसरी लेख्ने है, 6 days। त्यसरी नै मिनिमम रिअर्डर पिरियड कति छ, 4 days। त्यसरी नै मैक्सिमम डेली कन्जम्पसन कति छ, 600 युनिट्स। त्यसरी नै मिनिमम डेली कन्जम्पसन कति छ, 400 युनिट्स। अनि रिअर्डर लेभल कति दिएको छ क्वेसनले, रिअर्डरिङ लेभल दिएको छ आरओएल 3600 युनिट्स। वी नो, हामीलाई के थाहा छ, मिनिमम स्टक लेभल भनेको के हो, आरओएल
माइनस एभरेज कन्जम्सन इन्टु एभरेज रिअर्डर पिरियड। यो मैले मेरो आवाज मात्र सुनाए। रिअर्डर पिरियड आरओएल को फर्मुला हामीलाई के थाहा छ? म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम। यहाँ लेख, या म्याक्सिमम रिअर्डर पिरियड इन्टु म्याक्सिमम कन्जम्सन, म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड। कन्जम्सन कति छ? 600 युनिट्स इन्टु म्याक्सिमम रिअर्डर पिरियड 6 डेज, मतलब कति भयो? 3600। टू यही दिएको रहेछ त ल, 3600 माइनस एभरेज कन्जम्सन। एभरेज कन्जम्सन भन्ने बित्तिकै म्याक्सिमम प्लस मिनिमम डिभाइड बाई 2। एभरेज कन्जम्सन मैक्स प्लस मैक्सिमम कंजम्पशन प्लस मिनिमम कंजम्पशन डिवाइड बाई 2। मैक्सिमम कति छ हेर त? मैक्सिमम छ 600 प्लस 400 डिवाइड बाई 2, यो भनेको त 500 आयो। 1000 डिवाइड बाई 2 500 इन्टु, यदि तिमीलाई क्वेसनमा आरओएल नदिएको भए पनि हामीले चाहिँ आरओएल निकाल्न सक्थ्यौं है। यो चाहिँ सोलुसन गरेको हामीले 500 इन्टु एभरेज रिअर्डर पिरियड, त्यसरी नै गर त। एभरेज रिअर्डर पिरियड सेम मैक्सिमम प्लस मिनिमम डिवाइड बाई 2, 6 प्लस 4 डिवाइड बाई 2 इक्वल टू 5। यो पनि 5। 3600 माइनस 2500 इक्वल टू कति भयो? 1100 युनिट्स। मतलब सब मिनिमम युनिट चाहिँ कति राख्न सक्छ, मिनिमम स्टक चाहिँ कति हुनु पर्दो रहेछ? 1100 युनिट्स। त्यो भन्दा तल चाहिँ जान मिल्दैन रहेछ। यो भयो तिम्रो आन्सर। सर यस्तै अर्को क्वेशन ल हेर। फलोइङ इन्फर्मेसन आर गिवन। मैक्सिमम कंजम्पशन पर डे 200 युनिट्स, मिनिमम कंजम्पशन पर डे 100 युनिट्स, रिअर्डर पिरियड यो मिनिमम भयो, यो मैक्सिमम भयो। रिअर्डर क्वान्टिटी आरओक्यू पनि दियो 1500 युनिट्स। मैक्सिमम स्टक लेभल निकाला भन्यो। अब यहाँ लेख हियर मैक्सिमम कंजम्पशन कति छ? 200 युनिट्स। त्यसरी नै मिनिमम कंजम्पशन 100 युनिट्स। त्यसरी नै मैक्सिमम रिअर्डर पिरियड $15 days, minimum reorder period 10 days, आर रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी को अर्को नाम हो यूक्यू है। कहिलेकाहीँ इक्जाममा यूक्यू पनि लेखिदेला क्वेसनमा, नजुक्किने। 1500 युनिट्स। अब हामीलाई के थाहा छ मैक्सिमम स्टक लेभल भनेको? मैक्सिमम स्टक लेभल, स्टक लेभल फर्मुला खतरनाक तरिकाले थाहा छ। आरओएल प्लस आरओक्यू माइनस मिनिमम कंजम्पशन इन्टु मिनिमम लीड टाइम या रिअर्डर पिरियड। यो त थाहा छ तिमीहरूलाई। आरओएल कसरी निकाल्ने रे? फर्मुला के हो? मैक्सिमम कंजम्पशन इन्टु मैक्सिमम लीड टाइम या मैक्सिमम रिअर्डर पिरियड। मैक्सिमम कंजम्पशन कति दिएको छ? क्वेशनले दिएको थियो 200 युनिट्स इन्टु मैक्सिमम रिअर्डर पिरियड 15 दुना 30, 3000 युनिट्स। यहाँ देखा आरओएल हाम्रो कति आयो? 3000। आरओक्यू क्वेशनमै दिएको छ 1500 माइनस मिनिमम कंजम्पशन पनि क्वेशनमै दिएको छ 100 इन्टु मिनिमम रिअर्डर पिरियड पनि क्वेशनमै दिएको छ 3000 प्लस 1500 माइनस 1000। अब यो त जोड घटाउको काम भयो बस। 3500 युनिट्स खलास। यति नै हो।
धेरै सजिलो छ नि है, तिमीलाई लागेको होला यो यनिबिरेन के क्वेसन सोध्छ भनेर। अर्को क्वेसन हेर 2068 क्वेसन नम्बर 19 फलोइङ इन्फर्मेसन एभाइलेबल रिलेटिङ इन्भेन्ट्री म्यानेजमेन्ट म्याक्सिमम स्टक लेभल, डाइरेक्ट म्याक्सिमम स्टक लेभल दियो है, रिअर्डर लेभल, मिनिमम कन्जम्सन पर डे, मिनिमम रिअर्डर पिरियड। ओके, रिअर्डर क्वान्टिटी आरओक्यू तिमी याद गर आरओक्यू कहाँ थियो, म्याक्सिमम स्टक लेभलको फर्मुलामा थियो नि, म्याक्सिमम स्टक लेभल इक्वल टु आरओएल प्लस आरओक्यू माइनस ब्राकेटमा मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम या रिअर्डर पिरियड। त्यो फर्मुला लगाउने है। पहिला यहाँ हेर सोलुसन गर, यार म्याक्सिमम स्टक लेभल कति दिएको छ, यो चाहिँ क्वेसन चाहिँ इक्जाममा यसरी सल्भ गर्ने है, पुरै लेख्ने तिमीले। तिमी क्वेसन इक्जाममा चाहिँ यसरी सल्भ गर्नुपर्छ कि तिम्रो जुन चाहिँ चेकर छ, तिम्रो जुन चाहिँ चेकर हुनुहुन्छ है, यो सोच कि उहाँलाई के पनि नलेजै छैन, मतलब तिम्रो एन्सरबाट थाहा हुनुपर्छ उहाँलाई कि ओके, र चेकरले पनि त्यही एक्सपेक्ट गरेर चेक गर्नुहुन्छ कि तिमीले क्वेसन चाहिँ कतिको बुझेको छ र तिमीले एन्सरमा के लेखेको छ। रिअर्डर लेभल 2500 युनिट्स, त्यसरी मिनिमम स्टक लेभल, मिनिमम कन्जम्सन पर डे 300 युनिट्स, मिनिमम रिअर्डर पिरियड। यो त क्वेसनमा दिएको छ हामीलाई 6 डेज। ओके, अब तिमीलाई के निकाल्यो भन्यो आरक्यू, आरक्यू वी नो आरक्यू के को फर्मुलामा छ, म्याक्सिमम स्टक लेभलको फर्मुलामा छ, लेख म्याक्सिमम स्टक लेभल टु आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। रिअर्डर पिरियड, रिअर्डर पिरियडलाई के पनि भन्छ रे, लिड टाइम पनि भन्छ है। आरओएल कति दिएको छ हेर, आरओएल 2500 अनि यो पनि दिएको छ 5000 युनिट्स, और यहाँ और लेख 2500 प्लस आरओक्यू, यही त निकाल्न छ हामीलाई। मिनिमम कन्जम्सन पनि दिएको छ 300 युनिट्स, मिनिमम रिअर्डर पिरियड पनि दिएको छ 300 इन्टु 6। अब यो त बस तिम्रो म्याथ मात्रै बाँकी रह्यो अब यसमा। 2500 प्लस आरओक्यू माइनस 1800, अहिले कति आउने भयो, 700 आरओक्यू इक्वल टु 5000 माइनस 2500 प्लस 1800। जोड 2500 मा 1800 जोड्दाखेरि आरओक्यू इक्वल टु कति आउने भयो, 4300 युनिट्स बराबर। सजिलो, सजिलो, धेरै सजिलो रहेछ सर, हामी त बेकारमा हातिरहेको थियौँ। ल हेर अर्को, द फलोइङ। सर तपाईँ यति धेरै क्वेसन किन गराउँछौ भनेर चाहिँ तिम्रो दिमागमा आइरहेको होला। म यो चाहन्छु कि जस्तो टाइपको क्वेसन आए पनि तिमी इक्जाम हलमा चाहिँ तिमीले सल्भ गर्न सकोस्, त्यही भएर म सकेसम्म छिटो गराउँछु, तर तिमीलाई धेरै क्वेसनहरू गराउँछु है। त्यही भएर मसँगै गर, नातिकन गर, किनकि तिमी आज प्रिपेयर गर्यो भने तिमी इक्जाम हलमा साँच्चीकै सफल हुन्छौ। मिनिमम कन्जम्सन पर डे, आरओएल दिएको छ 4800 युनिट्स, रिअर्डर क्वान्टिटी दिएको छ 4000 युनिट्स, म्याक्सिमम स्टक लेभल दिएको छ 8000 युनिट्स, त्यसरी नै रिअर्डर पिरियड दिएको छ 4 देखि 6 डेज, मिनिमम कन्जम्सन पर डे निकाल भनेको छ। अब यहाँ पुरै लेख तिमीले यो भनेर पुरै लेख है, मैले सर्ट फर्ममा लेखेँ आरओएल 4800 युनिट्स, त्यसरी नै दिएको छ आरओक्यू 4000 युनिट्स, त्यसरी नै म्याक्सिमम स्टक लेभल, म्याक्सिमम स्टक लेभल सर्ट फर्ममा तिमीलाई थाहा छ म अल्छी छु भनेर, तर तिमीले चाहिँ यसरी लेखेको छैन भनेर म विश्वास गर्दैछु है। अनि रिअर्डर पिरियड, म्याक्सिमम रिअर्डर पिरियड आरओपी लो 6 डेज,
मिनिमम रिअर्डर पिरियड 4 days। ल मिनिमम कन्जम्सन पर डे निकाल भन्यो। अब हामीलाई थाहा छ मिनिमम कन्जम्सन पर डे कहाँनिर आउँछ, म्याक्सिमम स्टक लेभलको फर्मुलामा। सर कसरी? म्याक्सिमम स्टक लेभलको फर्मुलामा हेर त, स्टक लेभलको फर्मुलामा के थियो, ROL प्लस ROQ माइनस मिनिमम कंजम्पशन इन्टु मिनिमम रिअर्डर पिरियड। 8000 और 8000 इक्वल टू ROL कति छ 4800 युनिट्स प्लस ROQ कति छ 4000 युनिट्स माइनस मिनिमम कन्जम्पसन कति, त्यही त निकाल्न छ सर। मिनिमम कन्जम्पसन इन्टु मिनिमम रिअर्डर पिरियड 4 दिन। और अब यसलाई घटाउने कार्यक्रम गर, 8800 यता लो माइनस 8800 इक्वल टू माइनस 4 मिनिमम कंजम्पशन और माइनस 4 मिनिमम कंजम्पशन इक्वल टू, या माइनस पनि छोडिदेऊ, 800। देयरफोर मिनिमम कंजम्पशन इक्वल टू 200 युनिट्स त आउने नै भयो पछाडि। ओके, मतलब तिमीलाई जस्तो घुमाएर क्वेसन सोधे पनि तिमीले गर्न सक्छौ। अब ROL याद गर, म्याक्सिमम इन्टु म्याक्सिमम, म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम रिअर्डर पिरियड। त्यसरी नै म्याक्सिमम स्टक लेभलको फर्मुला तिमीलाई थाहा छ, ROL प्लस ROQ माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम रिअर्डर पिरियड। मिनिमम स्टक लेभलको फर्मुला थाहा छ, ROL माइनस एभरेज कन्जम्पसन इन्टु एभरेज रिअर्डर पिरियड। तिमीले यति गरिसकेपछि अब तिम्रो स्टक लेभल र EOQ हुन्छ कम्प्लिट। यो बाहेक धेरै टाइपको क्वेसन तिमीलाई नआउनु पर्ने हो, यति प्र्याक्टिस गर तिमी। ओके, आज घरमा यति प्र्याक्टिस गर। योसँग अब तिमीलाई अझै इच्छा छ भने, अझै धेरै मनमा चाहिँ अझै इच्छा छ भने ओल्ड इज गोल्ड उठाएर हेर, अरू क्वेसन्सहरू पनि प्र्याक्टिस गर। र त्यसमा कुनै पनि तिमीलाई अलिकति डाउट्सहरू आउँछ या कन्फ्युजन्सहरू आउँछ भने कमेन्ट बक्समा पनि लेख, हामी त्यसलाई सल्भ गर्छौँ। यति भन्दै आजको क्लासबाट हुन्छ बिदा। नमस्कार, जय सियाराम।